प्रदेश सरकार को 60 लाख रुपया को लागत में दोलखा में हिंसा प्रभावित महिला तथा बाल बालिका का लागि सुरक्षित आवास निर्माण गरिएको छ। आर्थिक वर्ष 2075-76 में प्रदेश सरकार प्राप्त 35 लाख रुपया 4 कोठे 1 तला को भवन निर्माण भएको र गत आर्थिक वर्ष में प्राप्त रकम दोस्रो तला थप गरिएको हो। हिंसा प्रभावित महिला तथा बाल बालिकालाई लक्षित गरी निर्माण गरिएको सुरक्षित आवास निर्माण को काम 2 वर्षमा सम्पन्न भएको छ। प्रदेश सरकार को 60 लाख में निर्माण भएको 2 तले पक्की भवन निर्माण सम्पन्न हुनुका साथै कार्यतारले कम्पाउन्ड घेर्ने काम समेत सम्पन्न भएको हो। सरकारले सबै जिल्लामा सुरक्षित आवास बनाउने नीति तथा कार्यक्रम ल्याएको 10 वर्षपछि भने यसले पूर्णता पाएको हो। 2072 को भूकम्पपछि अस्थायी टहरामा बसिआएका हिंसा प्रभावित महिला तथा बालबालिकाका लागि बागमती प्रदेश सरकारले भवन निर्माणका लागि सहयोग गरेपछि निर्माणको कामले गति लिएको हो। जग्गा अभावका कारण 2075-76 प्रदेश सरकारले पठाएको बजेट फ्रिज भएपछि जिल्ला समन्वय समितिले जग्गा उपलब्ध गराएपछि भवन निर्माणको बाटो खुलेको हो। 2077-78 प्रदेश सरकारबाट प्राप्त 35 लाखले 4 कोठे 1 तलाको भवन निर्माण सम्पन्न भएको हो भने 2077-78 प्राप्त 25 लाखले थप दोस्रो तला थप गरिएको हो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयबाट प्राप्त 60 लाख बजेटले 2 तले भवन सहित तारजालीले कम्पाउन्ड गर्ने काम सम्पन्न भएको भीमेश्वर नगरपालिकाले जनाएको छ। भवनको केही भागमा रंग लगाउन बाँकी रहेकाले सो काम सम्पन्न भएपछि दशैंपछि हिंसा प्रभावित महिला तथा बालबालिकालाई सो स्थानमा स्थानान्तरण गरिने भीमेश्वर नगरपालिकाका उपमेयर कमला बस्नेतले बताउनुभयो। सिफाउ सञ्चालन गर्नका लागि प्रदेश सरकारले सुरुको वर्षमा हामीलाई 25 लाख रुपियाँ अनुदान दिनुभएको थियो। त्यस पछाडि पछिल्लो चाहिँ 35 लाख रुपियाँ आएको छ। त्यो 25 लाख र 35 लाखले हामीले भौतिक संरचना तयार गरेका छौँ र अब सेफ हाउस सञ्चालन गर्नको लागि त्यसको आन्तरिक व्यवस्थापन नगरपालिकाले गर्नुपर्ने हुन्छ र आन्तरिक व्यवस्थापनको लागि चाहिँ हामीले त्यसको भित्रको चाहिँ आवश्यक पूर्वाधारहरू छ होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू। भवन निर्माण भएपछि भीमेश्वर नगरपालिकाले सेफ हाउस सञ्चालन गर्न स्थानीय साझेदार संस्था छनौटका लागि 15 दिने सार्वजनिक सूचना जारी गरेको छ। प्राप्त भएका आवेदनहरूलाई हेरेर मूल्याङ्कन गरिने र आवेदन नपरेमा काम गरिरहेको संस्थालाई नै जिम्मेवारी दिने उपप्रमुख बस्नेतको भनाइ छ। सबै काम सकिसकेको छ, अब थोरै मात्रै यो कलर गर्न बाँकी भएको हुँदा हामीले दसैँ पछाडि लगत्तै चाहिँ सेफ हाउसलाई सञ्चालनमा ल्याउँछौँ। सेफ हाउस सञ्चालन कार्यविधि बनिसकेको छ, त्यस पछाडि हामीले सूचना निकालिसकेका छौँ। 6 वर्ष र हिउँद अस्थायी टहरामा बिताएका हिंसा प्रभावित महिलाहरूको व्यवस्थापनको काम अब छिट्टै हुनेमा आशावादी रहेको महिला अधिकार कर्मी सृजना कार्कीले बताउनुभयो। आवेदन हाल्नु सूचना जारी भएको थियो भीमेश्वर नगरपालिकाबाट, हामीले सूचना अनुसारको चाहिँ आवेदन हालेका छौँ। त्यहाँ बजेट सिलिङ थिएन, त्यस कारण चाहिँ हामीले बजेट नै बनाएर हाल्न सकेनौँ होइन, जबकि नगरपालिकाको बजेट हुनु पर्यो त्यो छैन। र अहिले कुरा गर्ने हो भने अब हामीसँग अहिले 23-24 जना हुनुहुन्छ, अब आज पनि केही मान्छे उतार गर्नुपर्ने, हिजै ठाउँ नभएकोले हामीले उतार गर्नु सकिरहेको छैनौँ, आज व्यवस्थापन गर्दैछु। र अब ठाउँ अब त्यहाँ पनि त्यत्तिकै देखिन्छ र त्यही पनि अब तत्कालको लागि अब बस्दै गर्नको लागि भए पनि हुन्थ्यो होला। भीमेश्वर नगरपालिकाले सुरक्षित आवास सञ्चालनको लागि कार्यविधि समेत निर्माण गरिसकेको नगरपालिकाले जनाएको छ। मन्दिरा थापा, बागमती प्रदेश डायरी, दोलखा। बागमती प्रदेश सरकारको लगानीमा सिन्धुपाल्चोकका विभिन्न स्थानीय तहहरूमा कबड हल,